नमस्कार। कार्यक्रम हिमाली मन्थनमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म राधा ढुङ्गाना। हामी यस कार्यक्रममा पर्यटनसँग सम्बन्धित कुनै एउटा विषयवस्तुमा चर्चा गर्ने गर्छौं र हामीसँग अतिथि रहने गर्नुहुन्छ। आज हामीले विशेष गरी यो कोरोना महामारीले पर्यटकीय क्षेत्र अस्तव्यस्त बनेको छ, यो सबैलाई जानकारीको विषयवस्तु भयो र यो सँगसँगै पर्यटकीय क्षेत्र जुन शक्तिपीठहरू छन्, पर्यटकीय हिसाबले उनीहरू पनि यति बेला बन्दको अवस्था छ। दर्शनार्थीहरू, भक्तजनहरू जान पाइरहेका छैनन् दर्शनको लागि र विशेष गरी पर्यटकीय केन्द्रबिन्दु रहेको पर्यटकीय हिसाबले पनि लिने गर्छौं पशुपति क्षेत्र। पशुपति क्षेत्र अहिले लामो समयदेखि बन्दको अवस्थामा रहेको छ र अब यसलाई खोल्ने भनेर एक हिसाबले चर्चा पनि चलिरहेको छ। पछिल्लो समय र कोरोना महामारीको समयमा कसरी सावधानी अपनाउँदै यसलाई सुचारू गर्न सकिन्छ अथवा खोल्न सकिन्छ र दर्शनार्थी भक्तजनहरूलाई भित्राउन सकिन्छ सकिँदैन, यो सम्भावना रहन्छ रहँदैन, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक हुनुहुन्छ डाक्टर घनश्याम खतिवडा, उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब यो कोरोना महामारीले देशभरका शक्तिपीठहरू अहिले बन्द छन् हैन, दर्शनार्थीहरूले चाहिँ के भनिरहेका छन् भने अब खोल्नु पर्यो, हाम्रो लागि सबै क्षेत्र बिस्तारै खुलिरहेको छ, दर्शन गर्न पाउनु पर्यो, हामी पनि जुन एउटा आस्थाले मन्दिर गइन्छ त्यो अवस्था अब हाम्रो लागि बन्द गरिनु हुँदैन भनेर त्यो खालको माग पनि आइसकेको छ। पशुपति क्षेत्रमा के छ अहिले, पछिल्लो समय कस्तो असर गर्यो र अब हामीले खोल्ने सम्भावना छ कि छैन तत्काल? लकडाउन पछि जब अलिकति खुल्ला भएको अवस्था छ, त्यसपछिको अवस्थामा चाहिँ जनस्तरमा पनि एउटा चेतनाको विस्तार भइरहेको कन्डिसनले गर्दाखेरि पशुपति क्षेत्रभित्र आउने आन्तरिक पर्यटकहरूको सङ्ख्या त अहिले बढिरहेकै छ। आन्तरिक रूपमा काठमाडौँ उपत्यकाभित्र बसोबास गर्नेहरू बिहान बेलुका आउने क्रम जारी रहेको छ। त्यो बाहेक हाम्रो अत्यावश्यक क्षेत्रहरू, विशेष गरी घाट क्षेत्र र किरियापुत्री क्षेत्र अत्यावश्यक क्षेत्रहरू भएको हुनाले त्यहाँको व्यवस्थापन सुचारू भइरहेको कारणले गर्दा आउने जानेहरूको क्रम जारी रहिरहेको छ। तर मूल कुरो मूल मन्दिर जुन खोलिएको छैन, किनभने मूल मन्दिरमा सबभन्दा बढी भिड हुने सम्भावना र त्यो भिडबाट चाहिँ रोग सङ्क्रमण हुन सक्ने एउटा तीव्र आशंका रहिरहेको अवस्थामा हामीले नखोलेका हौँ। नेपाल सरकारले विभिन्न क्षेत्रमा विभिन्न अवस्थाहरूलाई निहालेर कलिकरी खुकुलो गर्दै गइरहेको कन्डिसन छ। औपचारिक सूचना हामीले प्राप्त गरेका छैनौँ। सरकारले औपचारिक निर्देशन नदिए तापनि वा दिने क्रम अब राख्दै जाँदाखेरि पनि हामीले भगवान पशुपतिनाथको मन्दिर जस्तो मन्दिरलाई चाहिँ भक्तहरूबाट टाढा राख्नु हुँदैन भन्ने एउटा मनस्थिति बनाइरहेका छौँ र सम्भवतः सरकारले त्यसको एउटा निश्चित मापदण्डसहितको अवस्था लागू गरेर अगाडि बढ्नको लागि निर्देशन हामीलाई दिन्छ होला र हामी त्यसअनुसार अगाडि बढ्ने तयारी गरिरहेका छौँ। खोल्नको लागि केही त्यस्तो तपाईँहरूको तर्फबाट पहल चाहिँ भएको छैन? होइन, हामीले मन्दिर खोल्नुपर्छ भन्ने मान्यता राखेर नै भदौ 7 गते पछि नै हामीले करिब भक्तहरू आउँदाखेरि जुन प्रकारले प्रोटोकल मेन्टेन गर्नुपर्ने हो, हेल्थ प्रोटोकल, त्यो हेल्थ प्रोटोकल मेन्टेन गर्नको लागि एउटा मात्रै गेट प्रयोग गर्ने, 2 मिटर दूरीमा उभिएर बरु थोरै भक्तहरूभित्र जाने, सेनिटाइज बाहिरै गर्ने, त्यसपछि साबुन पानीले नै हात धुने, ज्वरो नाप्ने यन्त्रहरू राख्ने गरेर हामीले सबै तयारी गरिसकेका थियौँ। भदौ 7 पछि नै हामीले तयारी गरेको अवस्था हो र अहिले पनि हामीले तयारी अवस्थामा राखिरहेका छौँ। जसै सरकारको हामीले सिग्नल पाउँछौँ भनेको खालि सरकारको निर्देशन कुरिरहेको, बस हामी त सरकारको निर्देशन कुरेरै बसेका छौँ। तर के लाग्दैछ भने सरकारको निर्देशन कुरेर हामीले मन्दिर खोलिसक्दाखेरि पनि मन्दिरबाट चाहिँ फेरि पनि यो कोरोनाको सङ्क्रमण तीव्र रूपमा सङ्क्रमण नहोला भन्न सकिने स्थिति रहँदैन, किनभने मन्दिर भनेको अनकन्ट्रोल हुनसक्छ, कन्ट्रोल हुन सक्दैन। किनभनेदेखि भक्तहरूलाई कुनै प्रकारको धरपकड गर्न पाइँदैन, जबरजस्ती अनुशासनहरू लागू गराउन नै पाइँदैन। हुन त मन्दिरमा आएका भक्तहरू स्वतः अनुशासित हुनुपर्ने हो, त्यो नभएको स्थिति हुन्छ हाम्रोमा, प्रायः त्यस्तो पृष्ठभूमि देखिन्छ। त्यसले गर्दाखेरि हामी अलिकति सचेत भएर अहिले नखोलिरहेका हौँ। तर सरकारले एउटा ग्रिन सिग्नल दिने बित्तिकै हामी त्यसलाई पूर्णतः भोलि भने पर्सि भने पर्सि हामी तयारी अवस्थामा रहिरहेका छौँ र कोषले, पशुपति क्षेत्र विकास कोषले जुन प्रकारको तयारी गर्नुपर्ने हो त्यो तयारीमा हामीले कुनै कमी राखेका छैनौँ। अब यो कोरोना महामारीले नेपालको अर्थतन्त्रलाई नै निकै असर गरेको छ हैन, त्यसले गर्दाखेरि अब त्यो सँगसँगै पशुपति क्षेत्रमा चाहिँ मेन त्यहाँको उठ्ने बजेट भनेको भक्तजनहरू हो, दर्शनार्थीबाट नै उठ्ने हो हैन, पर्यटकहरू पनि आउने गर्छन्। अब यत्रो लामो समय बन्द हुँदाखेरिको अवस्थामा कस्तो असर गर्यो पशुपति क्षेत्र विकास कोषलाई पशुपति क्षेत्रमा जुन अब अहिले बन्दको सिचुएसन छ यसले गर्दाखेरि? होइन, यसको प्रभाव त प्रत्यक्ष रूपमा धेरै नै परेको छ। तर मन्दिर क्षेत्र हो, सेवा क्षेत्र हो,
काँड क्षेत्र हो, क्रियापुत्री क्षेत्र हो, यस्ता जीवनदेखि मरणसम्मका सम्पूर्ण क्षेत्र सेवाका क्षेत्रहरू भएको कारणले गर्दा यहाँ घाटा नाफाको हिसाब हुँदैन, कति आयो वा कति गयोको हिसाब हुँदा नै हुँदैन र हामीले गर्नु पनि हुँदैन। तर एउटा सर्वसाधारणले सामान्य आकलन गर्दाखेरि 10 महिना चान्चुन चाहिँ लकडाउनको अवस्थाहरू रहँदाखेरि र मन्दिर बन्द हुँदाखेरि त्यसको एउटा सार्वजनिक चासोको विषयमा आउँदाखेरि कस्तो हुँदो रहेछ भनेर हामीले पनि क्यालकुलेसन गरिहेऱ्यौँ। यस्तो लाग्छ 10 महिनाको अवधिमा हामीले पर डे मात्रै 1 लाख एबभ रुपियाँ भेटी उठ्थ्यो भन्ने अनुमान गऱ्यौँ भनेदेखि झन्डै झन्डै 10 करोड रुपियाँ यसै पनि भेटीबाट हराएको स्थिति हुन सक्दछ। त्यस्तै गरेर अब करिब करिब बाह्य पर्यटकहरूबाट हामीले पर्यटन शुल्क लिने गरेका थियौँ र पर्यटन शुल्कबाट वार्षिक रूपमा झन्डै 17-20 करोड रुपियाँ उठ्ने गर्दथ्यो। त्यो त 10 महिनासम्म नउठ्दाखेरि करिब करिब जिरोमा नै पुग्यो। यसरी यो विभिन्न सेक्टर र स्टेपहरूका क्रमहरू हेर्दाखेरि सानोभन्दा सानो एकदमै एउटा फुल बेच्नेको ट्रान्जेक्सनदेखि लिएर जुत्ता चप्पल स्याहार्नेको ट्रान्जेक्सनदेखि लिएर सबै प्रकारका ट्रान्जेक्सनहरूलाई हिसाब यदि गर्ने हो भने त चाहन्छु नि 1 अरब चाहिँ त्यहाँको ट्रान्जेक्सन घट्यो भन्न सक्छौँ हामीले। करिब करिब 1 अरब चाहिँ हाम्रो आएन वा गएन, खर्च पनि भएन, आउँदानी आएन, दुईटै पक्षहरू देखिन सकिन्छ। अब त्यसलाई चाहिँ अब मेन्टेनेन्सको कामहरू हुनसक्छ होइन, कतिपय व्यवस्थित गर्नुपर्ने कुराहरू हुनसक्छ, जुन त्यहाँबाट उठ्नुपर्ने रकमहरू नउठ्दाको अवस्थामा केही न केही त त्यो चाहिँ हामीले कमी गरेका छैनौँ। किनभने जस्तो भक्तहरू आउँदाखेरि प्रत्यक्ष रूपमा हाम्रो खर्च नभएका ठाउँहरू थुप्रा रहेछन् हो। त्यसका निमित्त छुट्टै गुठी छ, जस्तो बाँदर गुठी छ, परेवा गुठी छ, त्यो गुठीको क्रम अचल रूपमा रहिरहेकै थियो। तर भक्तहरूको ट्रान्जेक्सन हुँदाखेरि के थियो भने झन्डै 40,000 भन्दा बढी परेवाहरूलाई हामीले दाना हाल्नु पर्दैन थियो। लकडाउनको अवधि सुरुवात भएपछि हामीले 40,000 परेवालाई प्रतिदिन झन्डै 28 क्विन्टलसम्म मकै गहुँहरू किनेर खुवाउनु पर्यो। खर्च त्यसरी सुरुवात भयो। बाँदरहरूका निमित्त एकजना भक्तले विगत 10 वर्षदेखि 200 केजी पिठोको त्यो बिस्कुट्स बनाएर खुवाइरहनु भएको छ। अब लकडाउनको अवधिमा तिनीहरूलाई खाना पुगेन, त्यसले गर्दा हामीले थप पिठोहरू थप सामानहरू प्रोभाइड गर्नु पर्यो। यसरी खर्चहरू त यसरी बढ्दै नै गए। अब त्योभन्दा बाहेक मृग दानाको भयो, बोका खसीहरूको जुन खसी नभएर बोकाहरूको दानाको कुराहरू भयो, गाई अनि नन्दीहरूलाई खुवाउने कुराहरूमा हामीले आफूले खर्च गऱ्यौँ। हामीसँग भएका मौजुदा रकमहरूबाट खर्च गर्दै गयौँ। तर भक्तहरू आउनुभएको भए त्यो रकम खर्च हुँदैन थियो। अब जस्तो तत्काल चाहिँ अन्य शक्तिपीठहरू खासै नखुल्दा पनि त्यति धेरै असर गर्दैन झट्ट हेर्दाखेरि नि। जस्तो पशुपति क्षेत्र चाहिँ खुल्ला भएन भनेदेखि दर्शनार्थीको एक खालको मन नै खिन्न भने जस्तो हुन्छ। अब अरू एकदमै बाहिर पनि चौतर्फी यो एउटा कुरो के आइरहेको छ भने पशुपति मन्दिर जान पाएनौँ भन्ने एक खालको त्यो पनि भइरहेको छ भक्तजन। पशुपति मन्दिर नखुल्दाखेरि धेरै ठुलो असर पर्छ, हजुर यो कुरा हो। अरू बरु मन्दिरहरू नखुल्दा फरक पर्दैन, पशुपति र गुह्येश्वरी खुल्ला हुनुपर्छ होइन, यो त अलि तपाईले भन्नुभयो। तर पशुपति र गुह्येश्वरी खुल्दा पनि त असर पर्छ नि। फेरि सबभन्दा बढी अन्त खुल्दा बरु त्यति असर नपर्ला जति पशुपति र गुह्येश्वरी मन्दिर खुल्दाखेरि असर पर्छ। यो पनि त हामीले क्यालकुलेसन गर्नु पऱ्यो नि, दुईटै पाटोबाट हेर्नु पऱ्यो। नखुल्दा असर पर्छ यो कुरा मान्छेको मनको भावना हो। तर खुल्दा के असर पर्छ मान्छेमा रोगको सङ्क्रमण हुन सक्ने तीव्र सम्भावना हुन्छ। अब अरू क्षेत्रमा जुन सावधानी अपनाएर गरियो त्यसरी गर्न सकिँदैन र? सकिन्छ। हामी त्यसको निमित्त हामीले मेन पावर प्रयोग गर्छौँ, साधनहरू प्रयोग गर्छौँ, त्यसका लागि तयारी त हामी गर्छौँ नै। तर गर्दाखेरि के हुन्छ भने हामीले कोटा सिस्टम गरौँला। हाम्रो चाहना के छ भने यदि हामीले मन्दिर खोल्यौँ पहिलो दिन दोस्रो दिनबाट यसै गरी भनेदेखि आउने समयमा खोल्यौँ भनेदेखि हामीले कमसेकम पहिलो दिन अप्टिमम 500लाई मात्रै भित्र पठाउँछौँ। भित्र पनि इन टोटल 4वटा ढोकाबाट दर्शन गराउन सक्दैनौँ। टाढाबाट ऱ्याम्प बनाएर राखेका छौँ, हामीले ऱ्याम्पबाटै मात्र दर्शन गराउँछौँ होइन। दोस्रो दिन तेस्रो दिन पाँचौँ दिन 10औँ दिनमा पुग्दा 1000जनालाई पठाउँला। त्यसभन्दा पछाडि बिचरा 2000 पठाउँला, 3000लाई पठाउन सक्ने स्थितिसम्म भयो र 5000सम्मलाई पठाउने स्थिति भयो भने त करिब करिब पुरानो खुल्ला भयो भन्न सकिन्छ। तर एउटा आज म मन्दिर गएको, पशुपति मन्दिर गएको, दर्शन गरेर आउँदाखेरि म बिरामी परेँ भन्ने सन्देश त जानु भएन नि त। यदि जनमानसमा त्यो प्रकारको सन्देश गयो, पशुपति मन्दिरमा गएको, दर्शन गर्न लाइनमा बसेको, 2 मिटरको दूरी त थियो तर म बिरामी परेँ भन्ने किसिमको सन्देश आयो भने त मन्दिर क्षेत्रबाट गलत सन्देश जानुपर्छ भन्ने मान्यता हामी नराखौँ भन्ने मात्रै हाम्रो सोच हो। त्यसैले गर्दाखेरि हामी अलिकति डराइरहेको हो। किनभने अरू मन्दिरहरूमा भक्तहरूको भिड त्यति हुँदैन जति भिड पशुपतिमा हुन्छ। अरू मन्दिरमा मन्दिर खुल्दाखेरि त्यति असर पर्दैन जति खुल्दा यहाँ असर पर्छ। अरू मन्दिर नखुल्दा पनि असर नपर्ला जति यहाँ नखुल्दा असर पर्छ। त्यो दुईटै पक्षबाट विश्लेषण गरिनुपर्ने अवस्थाहरू छन्। अब विशेष गरी पशुपति आउने भनेपछि
भारतबाट पनि धेरै व्यक्तिहरू आउने गर्छन् होइन। हजुर, यो एउटा गर्थ्यो। जिज्ञासाको विषयवस्तु पनि छ। आन्तरिक जस्तो नेपालभित्रैबाट मन्दिर कति दर्शन गर्नको लागि अथवा घुमफिरको लागि कतिको सङ्ख्यामा जान्छन् र बाहिरी देशबाट चाहिँ कतिको यसो छ, सङ्ख्यामा आउँछन्? अब एउटा सबभन्दा बढी पशुपतिमा हामीले आकलन गर्ने र एक्चुअल क्यालकुलेसन गर्ने भनेको विशेष पर्वहरूमा मात्रै हो। जस्तो तीज पर्व पछिल्लो समयमा, पछिल्लो दशकमा चाहिँ धुमधामका साथ नेपाली नारीहरूले मनाउने, हिन्दू नारीहरूले मनाउने पर्व र विशेष गरी सीमापारीका नारीहरू पनि तीज पर्व मनाउनको लागि चाहिँ रातो साडी लगाएर पशुपतिमा आएर छमछम नाच्नको लागि आउने गरेका उदाहरणहरू हामीसँग प्रशस्तै भए। यसमा त झन्डै 5 लाखभन्दा बढी महिलाहरू तीज पर्वमा पशुपति क्षेत्रमा भेला हुने गर्नुहुन्थ्यो एकैचोटि हेर्दाखेरि। त्यसपछि हाम्रो ठुलो पर्वको रूपमा रह्यो दसैँ तिहार। तिहारको बरु त्यति रमझम नहोला, दसैँको बेलामा पनि नवदुर्गा पाठ पारायण हुने क्रममा पशुपति क्षेत्रमा सबभन्दा बढी भक्तहरूको उपस्थिति हुने गर्थ्यो 9 दिन पर्यन्त। त्योभन्दा पछाडि आएर बाला चतुर्दशी पर्व हाम्रो अगाडिपट्टि आउँदैछ। यो पर्व फेरि त्यत्तिकै 5-10 लाख व्यक्तित्वहरूको उपस्थिति हुने पर्व पनि हो। यो जीवनको एकदम संवेदनशील अवस्थासँग जोडिएको पर्व पनि भयो। त्यसपछि महाशिवरात्रि पर्व त हाम्रो 10-20 लाख भक्तहरू उपस्थित हुने पर्व भयो। झन् ठुला पर्वहरू भए। यी ठुला पर्वहरूमा हामीले एक्चुअल दर्शक वा एक्चुअल भक्तहरू कति आउनुभयो भन्ने क्यालकुलेसन गर्थ्यौँ। अरू इन टोटल डेमा, इन जेनरल डेमा त्यो धेरै क्यालकुलेसन हुँदैन थियो। तर साउनको सोमबार, 5वटा सोमबार चाहिँ ज्यादै भक्तहरूको भिड हुने, यो बोलबम यात्रामा ज्यादै भिड हुने भएको हुनाले त्यतिखेर क्यालकुलेसन हुन्थ्यो र सबभन्दा बढी भक्तहरूको ट्रान्जेक्सन भएको कारणले गर्दाखेरि सोही अनुसारका भेटीहरू पनि कलेक्सन हुन्थे, सोही अनुसारका वरिपरिका बन्द व्यापारहरू पनि चल्थे। त्यो क्षेत्रको एक प्रकारको इन्टर्नल आउटर्नल पर्यटन प्रवर्धन भइरहन्थ्यो। सँगसँगै एक वर्षमा 22वटा जति जात्रा चल्छन् हाम्रो पशुपति क्षेत्रमा। विभिन्न सेक्टरका जात्राहरू छन्, विभिन्न कल्चरलाई रिप्रेजेन्ट गर्ने जात्राहरू छन्। ती जात्राहरूमा ती तत्त क्षेत्रका तत्त जातका व्यक्तित्वहरूको उपस्थिति हुन्थ्यो। एक प्रकारले त्यो कल्चर प्रमोसनको क्रमहरू हुन्थ्यो, त्यो हुन पाएन। यी यावत चिजहरू चाहिँ सबभन्दा बढी पशुपति क्षेत्रमै हुने भएको कारणले गर्दाखेरि ह्युमन ट्रान्जेक्सन त्यो नभएको कारणले गर्दाखेरि यसको एक्चुअल पर्यटकीय भ्यालु रेसियो यस्तै भयो भन्न सकिने, यस्तै भएन हामीसँग। तर अब यदि मन्दिर खुलेको कन्डिसनमा चाहिँ यो बिस्तारै बिस्तारै ग्रो अप गर्न सक्छौँ हामीले भन्ने लाग्दछ। अब केही सम्भावना देखिन्छ यसलाई तत्काल खोल्न सकिन्छ या केही पर धकिएला मन्दिरलाई? होइन, हामी तयारी गरिरहेका छौँ। नेपाल सरकारले हामीलाई एउटा सिग्नल दिनुपर्छ, ग्रिन सिग्नल चाहिँ अब अगाडि जाँदा हुन्छ बिस्तारै बिस्तारै भन्ने भयो भनेदेखि हामी सम्भवतः पौषको पहिलो हप्तातिर गएर चाहिँ पशुपति खोल्नको लागि तयारी गर्न सक्दछौँ। तर अगाडि नै खोलौँ भनेर यदि ग्रिन सिग्नल आयो भने पनि हामी सरकारसँग तपाईँहरूको जस्तो तयारी भन्नुभयो, तयारी चाहिँ कस्तो हिसाबले? नै तयारी त यति नै हो। अहिले कोरोनाको सङ्क्रमणबाट जोगिने तयारी भनेको तपाईँ र म बिचमा दूरी रहनु पर्यो, तपाईँ र म बिचमा मास्कको प्रयोग भएको हुनु पर्यो, वा अरू बिचमा नै बजारमा जाँदा मास्कको प्रयोग गरिएको हुनु पर्यो, हरेक व्यक्तिको हातमा सकेसम्म सेनिटाइजर हुनु पर्यो, नभए साबुन पानीले पटक पटक हात धुनु पर्यो। र योभन्दा ठुलो, योभन्दा बृहत्तम प्रकारको उपाय कोरोनाबाट जोगिनेहरूको देखिरहेका छैनौँ हामीहरूले। त्यसले गर्दाखेरि कसरी हुन्छ आफ्नो जीवनशैलीलाई अनुशासित बनाएर, भिडभाडमा आफू जोगिएर अरूलाई पनि जोगाएर दुईटै पक्षहरूमा अनुशासन कायम गर्न सक्ने स्थिति भयो भनेदेखि बजारको अवस्थिति, काठमाडौँ उपत्यकाको अवस्थिति, देशकै अवस्थिति हेरेर नै हामीले मन्दिरलाई खोल्ने, चलाउने, सञ्चालन गर्ने हो नि। अब मैले अलिकति जोड्न चाहेको अघि मैले सोधेको थिएँ, जस्तो अहिले पछिल्लो समय त बढ्दै गएको छ पर्यटकहरू, दर्शनार्थीहरू, पशुपति क्षेत्र जाने व्यक्तिहरू। यो वृद्धि भइरहेको अवस्थामा त्यहाँको पुनर्संरचना अथवा भूकम्पपछि केही क्षति पनि भयो पशुपति क्षेत्रमा, त्यसको पुनर्निर्माणको अवस्था चाहिँ कस्तो छ? अझै केही गर्न बाँकी छ? त्यसलाई व्यवस्थित गर्न आवश्यक के देख्नुहुन्छ? होइन, यसो छ, झन्डै 100वटा भन्दा बढी हाम्रा पुरातात्विक संरचनाहरू चाहिँ 2072को भूकम्पले क्षतिग्रस्त भएका थिए। त्यस सँगसँगै मूल मन्दिर पनि हामीले जीर्णोद्धार गर्नुपर्ने कन्डिसनमा रहेको छ। अहिले पनि मूल मन्दिर वरिपरिको प्राङ्गण छ, प्राङ्गण वरिपरिका सबै सत्तलहरू पनि पुनर्निर्माण गर्दै गइरहेका छौँ हामीहरूले। तर त्यो पुनर्निर्माण गर्दै जाने क्रममा पनि अझै पनि झन्डै 40वटा जति सम्पदाहरू पुनर्निर्माणको क्रममा बाँकी नै रहेका छन्। हामी कहाँ समस्या छ? हाम्रो पशुपति क्षेत्र विकास कोषमा एकल स्वामित्व रहेको छैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पशुपति क्षेत्र विकास कोष रहेको छ। तर पशुपति क्षेत्रभित्र रहेका जति पनि मठ मन्दिरहरू रहेका छन्, जति पनि सम्पदाहरू रहेका छन्, धेरैजसो सम्पदाहरू चाहिँ गुठी संस्थान अन्तर्गत रहेका छन्। गुठी संस्थान चाहिँ भूमि सुधार तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत पर्न आउँछ।
हाम्रो मन्त्रालय अन्तर्गत रहँदैन, एउटै मन्त्रालयको अम्ब्रेलामा छैन। त्यसले गर्दा फरक फरक स्वामित्व, एक प्रकारले द्वैत स्वामित्व भएको कारणले गर्दा हामीलाई सम्पदा पुनर्निर्माणमा कतिपय अवस्थामा गाह्रो परेको छ, अप्ठ्यारो परेको छ र धेरै प्रकारका प्रक्रियाहरू मिलाइरहनु पर्ने एउटा झन्झट हामीसँग छ। किन नबनाएको होला यत्रो टाइमसम्म विश्वरूपा मन्दिर, किन नबनाएको होला यत्रो टाइमसम्म वृद्धाश्रम, किन नबनाएको होला यत्रो टाइमसम्म फलानु मन्दिर भनेर पटक पटक सामाजिक सञ्जालहरूमा आउने गरेका छन्। हामीलाई तीव्र इच्छा नभएको त्यसो भएदेखि ठ्याक्कै भन्नुहोस् त्यहाँभित्रका कठिनाइहरू के कस्ता छन्? कठिनाइ मैले भने त द्वैत स्वामित्वको कारणले गर्दा हामीलाई कठिनाइ परेको छ। भनेको समन्वयको अभाव छ। समन्वयको अभाव नै भन्नुपर्छ यसलाई भन्दाखेरि, अभाव पनि होइन, अभाव हाम्रो तर्फबाट छैन। फेरि म यसरी भन्न चाहन्छु। अर्को कुरा, युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्र रहेको छ। सूचीकृत क्षेत्र भएको हुनाले त्यसको डाइरेक्ट सरोकार चाहिँ पुरातत्व विभागसँग रहेको छ। पुरातत्व विभागका स्वीकृति नपाइकन हामी कुनै पनि सम्पदाहरूको निर्माण गर्न सक्दैनौँ। पुरातत्वका धेरैवटा क्षेत्रहरू रहेका छन्। ती क्षेत्रहरू सबैसँग जोडिँदाखेरि पशुपति क्षेत्रलाई मात्रै हेर्ने छुट्टै विङ्स छैन त्यहाँनेरि। हामीसँग झन्डै 818वटा मोनुमेन्ट्सहरू रहेका छन्। ती 818 मोनुमेन्ट्स भएको क्षेत्रमा चाहिँ पुरातत्व विभागमा पशुपति क्षेत्रलाई मात्रै हेर्ने एउटा विङ्स भइदिए पनि हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ। त्यो पनि नभइरहेको अवस्था छ। त्यसले गर्दा यो अलिकति समन्वय पनि छ, समन्वयको अभाव पनि छ। दुईटै कुराहरू हामीले भोगिरहेका छौँ र हामी चाहन्छौँ या हाम्रा पदाधिकारीहरू जोसुकै कर्मचारीले पनि के चाहिरहेको हुन्छ भने सकेसम्म चाँडोभन्दा चाँडो दर्शकहरूले डाइरेक्ट देखिने जुन सम्पदाहरू रहेका छन् ती सम्पदाको पुनर्निर्माण चाहिँ चाँडो सकौँ, ताकि आउने पर्यटकहरूका लागि पनि बाह्य पर्यटकहरूको लागि पनि दर्शनीय चिज तिनीहरू हुन्। तिनीहरूलाई सम्पन्न गर्नुपर्छ भने हामीले प्रक्रिया लान्छौँ। र एउटा सामान्य सार्वजनिक खरिदको प्रक्रियालाई अपनाउँदाखेरि पनि हामीलाई 2-3 महिना एउटा प्रोसेसमा लागिरहेको हुन्छ। कर्मचारी सङ्ख्या त्यत्रो हेभी रूपमा रहेको छैन, बिस्तारै बिस्तारै कर्मचारी सङ्ख्या कम भइरहेको छ र अब कर्मचारी पदपूर्ति गर्नको लागि पनि त्यही अनुसारका प्रक्रियाहरू अगाडि बढाएर जानुपर्ने कन्डिसन रहेको छ। यावत प्रक्रियाहरू मिलाउँदै समय बितिरहेको हो। तर हामीलाई अहिले पछिल्लो चरणमा चाहिँ सम्पदा पुनर्निर्माण किन भएनन्, किन नगरिएको भनेर पशुपति क्षेत्र विकास कोषलाई गाली गर्नेहरूको सङ्ख्या धेरै देखिएको छ। तर गाली गर्नुभन्दा त्यसको ग्राउन्ड रियालिटी पनि थाहा पाइदिए हुन्थ्यो जस्तो लाग्दछ। हामी अब 42-43वटा सम्पदा पुनर्निर्माण बाँकी रहेको छ, त्यसलाई अबको 2 वर्षमा सम्पन्न गर्ने तयारीमा रहेका छौँ। तर सम्पन्न गर्नको लागि हामीलाई कोअर्डिनेसन पनि आवश्यक रहेको छ। कतिपय अवस्थामा स्थानीय व्यक्तित्वहरूको कोअर्डिनेसनको आवश्यकता छ। स्थानीय अब त अहिले विशेष गरी यो स्थानीय तहको विशेष भूमिका हुन्छ होइन, कस्तो त्यो चाहिँ कस्तो पाउँछ? अनि स्थानीय तह भन्ने बित्तिकै नगरपालिका क्षेत्रबाट हामीलाई त्यस्तो कुनै पनि अवरोधहरू छैनन्। तर स्थानीय रूपमा पशुपति क्षेत्र भनेको यस्तो क्षेत्र हो, हेर्नुहोस् त्यहाँ 9 जात नामेका जातीय सम्पदाहरू हामी कहाँ रहेका छन्। 9वटा जात, 9वटा ग्रह, 9वटा दुर्गा, 9 धारा, 9 कुवा, 9 पोखरी होइन, 9 गल्लीहरूको संयोग छ त्यहाँ। 9वटा घाट छन् त्यहाँ, 9वटा मन्दिरहरू रहेका छन् त्यहाँ। विशेष गरी नवग्रह 9को जति पनि संयोग हुन्छ त्यो सबै पशुपतिमा रहेको छ। हाम्रो शरीरमा 9वटा प्वालहरू छन् होइन, 9वटा जात त्यहाँ बस्छन्, 9वटा त्यहाँ गल्लीहरू छन्, 9वटा त्यहाँ कुवा छन्, 9वटा पोखरी रहेका छन् होइन, 9वटा धाराहरू रहेका छन्, 9वटा हिटी रहेका छन् त्यहाँ, 9वटा घाटहरू रहेका छन् त्यहाँ। गुहेश्वरी घाटदेखि गौरी घाटदेखि र सूर्यघाट हुँदै हुँदै आउँदा 9वटा घाटहरू पुग्ने गर्छन्। यो 9को एउटा संयोग रहेको ऐतिहासिक क्षेत्र हो। यो ऐतिहासिक मात्रै पुरातात्विक पौराणिक ज्यादै नै धार्मिक भावले युक्त भएको क्षेत्र हो। यो मान्छेको शरीरसँग 9वटा मात्रै प्वालहरू हुन्छन्। यो एउटा संयोग, जीवन र दर्शनसँग जोडिएको संयोग भएको क्षेत्र हो। यो क्षेत्रको सम्पदा र संस्कृतिको विकासका निमित्त खडा भएको संस्था हो पशुपति क्षेत्र विकास कोष। अब तिनै 9 जातिहरू जो रहेका छन् तिनीहरू त्यहाँका सम्पदा हुन्, जातीय सम्पदा। उनीहरूले जात्रा चलाउनुपर्छ, उनीहरूले भित्रको भण्डार सम्हाल्नुपर्छ, उनीहरू पूजा सञ्चालन गर्नुपर्छ। सबै कामहरू त्यही 9 जातभित्र बाँडिएर गरिएको अवस्था छ भने उहाँहरूले अब हामीले बनाइने सम्पदाहरू र नवनिर्माण गरिने आवश्यकताका सेवा केन्द्रहरू बनाउनको लागि उहाँहरूको सहमति नलिकन हामी पनि अगाडि बढ्दैनौँ। किनभने उहाँहरूले सहमति दिनु भएन भने उहाँहरू पनि त्यो क्षेत्रको सम्पदा हो, स्थानीय बासिन्दा हो, अधिकारकर्मी हो, उहाँहरूलाई पनि सम्मान गर्दै अगाडि बढ्नुपर्ने भएको हुनाले कतिपय अवस्थामा एक प्रकारले त्यो कोअर्डिनेसनको कमी चाहिँ हाम्रो स्थानीयहरूसँग भइरहेको अवस्था छ। तर स्थानीयको एउटा आरोप छ नि, जुन यो पशुपति क्षेत्र विकास कोषले पर्यटन मन्त्रालयसँग चाहिँ एउटा प्रतिवेदन पञ्चवर्षीय योजना अथवा यस्तै के गुरु योजनाको विषयमा स्थानीयले निकै विरोध जनाए। यो बिचमा निकै आन्दोलन पनि गरेका थिए उनीहरूले कि गुठीले चाहिँ बस्ती उठाउने अथवा हाम्रो जुन ऐतिहासिक महत्त्व बोकेको कुराहरूलाई चाहिँ विस्थापित हुने खालको काम गर्यो गुठीले, के अरे कोषले भन्ने उनीहरूको खालको आरोप पनि छ। तपाईँहरूले स्थानीयसँग समन्वय गर्नु भएन अथवा उनीहरूलाई सोध्नु भएन, उनीहरूको असन्तुष्टि र तपाईँहरूको चाहिँ कहाँनिर कम्युनिकेसन मिलेन? मान्छेको पोलिटिकल सोचाइ मात्रै नमिलेको हुन सक्दछ। स्थानीयहरूको कोषप्रति
अन्यथा कुनै पनि ठाउँमा नमिलेको अवस्था छैन। सामान्यतया हाम्रो हिन्दू धर्मावलम्बीहरू हामी छिमेकी मुलुकका मन्दिरहरूमा, छिमेकी मुलुकका ती तत्त ठाउँहरूमा, पीठहरूमा जाँदाखेरि ज्यादै सफा देख्छौँ, ज्यादै सुन्दर देख्छौँ, ज्यादै नै नवनिर्मित भएका सफा सुग्घर सम्पदाहरू देखिरहेका हुन्छौँ। त्यहाँका मन्दिरहरूमा यो हाम्रो प्रकारको सिन्दुर अक्षता चढाइने पद्धति पनि हुँदैन, त्यसैले सफा भइरहेको देख्दछौँ। र त्यही प्राक कल्पना एउटा त्यो स्वर्णिम कल्पना बोकेर चाहिँ हामी नेपाल फर्केर पशुपति यस्तो भइदिए हुन्थ्यो नि त है भनेर परिकल्पना गरेर अगाडि बढ्ने कोसिस गर्छौँ। त्यो सर्वथा गलत हो। किनभने आदिम कालदेखि सृष्टिको सुरुवातदेखि भएको यो मठ, यो मन्दिर जुन रहेको छ पशुपतिनाथको परिसर, यो परिसरको ऐतिहासिकता, यसको पौराणिकता, यसको शास्त्रीयतासँग मुलुकका संसारका कुनै पनि सम्पदाहरूलाई तुलना गर्न मिल्दैन। ती पछि सबै नवनिर्मित हुन्, यो स्वतः निर्मित सम्पदाको रूपमा रहेको छ। यसको ऐतिहासिकता, पुरातात्विकता विश्वमा कहीँ पनि नभएको स्थितिमा रहेको छ। हामीले त्यो प्रकारको झलमल स्थिति यहाँ बनाउन सक्दैनौँ। हामीले मन्दिरभित्र खोपेर लिएर गएर बत्ती बाल्न सक्दैनौँ, बिजुली बाल्न सक्दैनौँ। हामीले मन्दिरभित्रको संरचनामा कुनै पनि प्रकारका आधुनिक सामग्रीहरू प्रयोग गर्न सक्दैनौँ। हामी गर्दैनौँ ती कुराहरू। हामीले दक्षिण भारतबाट भट्टहरू ल्याएर यहाँ पूजा गराउनु पर्ने हाम्रो परम्परा रहेको छ। त्यो परम्परालाई हामी कहीँ पनि त्रुटि हुन दिँदैनौँ। यहाँका भण्डारीहरू जो छन्, स्थानीय भण्डारी, उनीहरू त्यहाँको भण्डारको साँचो हातमा लिन्छन्। भण्डारीहरूले भट्टहरूलाई दर्शन गराएर 11वटा शिवलिङ्गको दर्शन गराएर मात्रै नयाँ आउने भट्टलाई भित्र प्रवेश गराउनुपर्छ। त्यो हाम्रो संस्कार हो। त्यो संस्कार चेन्ज हुन दिँदैनौँ, अहिलेसम्म भएको पनि छैन। भने यी सबै कुराहरू जुन संस्कृति र त्यो सम्पदा संरक्षणका कुराहरू छन्, त्यसलाई सम्वर्धन गर्दै पशुपति क्षेत्र विकास कोषले अरू आउने जति पनि भक्तहरूका निमित्त सेवा केन्द्रहरू विस्तार गर्नको लागि नेपाल गभर्मेन्टले आदिम कालदेखि अहिलेसम्म, ऐतिहासिक कालदेखि 1842 सालदेखिको इतिहासमा हेर्दाखेरि 18,342 रोपनी जग्गा पशुपतिनाथको मन्दिरको नाममा रहेको छ। र त्यो 18,342 रोपनी जग्गा कहाँ हो त भन्दाखेरि हामीले धोबी खोलादेखि यता आएर, धोबी खोलाभन्दा अगाडिपट्टि, बागमतीभन्दा उता, गुहेश्वरीभन्दा उतापट्टि, यता एयरपोर्ट झन्डै आदि, अनि चाबेलको ओम हस्पिटल सँगसँगै गएर यो एउटा पिपल बोर्ड छ चाबेलमा, त्यो पिपल बोर्डबाट गौरीघाटको झन्डै यो खरिबोटसम्मको अवस्थामा आधा आदि यो क्षेत्र चाहिँ पशुपति क्षेत्रको आफ्नो जग्गा हो। तर त्यो भित्र अहिले पछिल्लो समय मापदण्ड विपरीतका भवनहरू पनि बनिरहेका छन्। मापदण्ड विपरीतका भवनहरू बनेको कारणले र हामीलाई बिस्तारै बिस्तारै नेपालमा आन्तरिक रूपमा वा बाह्य रूपमा आध्यात्मिक पर्यटकहरूको समृद्धि गर्दै जानुपर्ने भएको हुनाले र सेवा क्षेत्रहरू विस्तार गर्नुपर्ने, खुल्ला क्षेत्र पनि आवश्यकता भइरहने कारणले गर्दा अब 100 वर्षको एउटा प्रक्षेपित गुरुयोजना अनुसार यी क्षेत्रहरूलाई बिस्तारै खुल्ला गर्दै जानुपर्छ भन्ने नीति सरकारले अख्तियार गर्नको लागि प्रस्तावित गरिएको हो गुरुयोजनामा। तर गुरुयोजनामा ती कुराहरू प्रस्तावित गरिए तापनि स्थानीय रूपमा अगाडि मैले उल्लेख गरेँ 9वटा जातहरू पशुपतिका स्थानीय सम्पदाहरू हुन्। ती 9वटा जातले त्यहाँका पर्वहरू सम्पूर्ण रूपमा पूजापाठहरू सबै सञ्चालन गर्नुपर्ने हुन्छ। उनीहरूलाई त्यहाँबाट बाहिर लान पाइँदैन, त्यो क्षेत्रभन्दा बाहिर लान पाइँदैन। किनभने उनीहरू त्यहीँ जन्मिनुपर्छ, त्यहीँ जन्मिएको हुनुपर्छ र उनीहरूलाई हामीले प्रतिबन्ध गरिदिनुपर्छ र उनीहरू त्यहाँको भण्डारीको रूपमा नियुक्त हुन्छन् भने उनीहरू त्यहीँ जन्मिनुपर्छ भन्ने क्लजले त्यहाँभन्दा बाहिर जानुपर्छ भन्ने मान्यता राख्दैन। त्यहीँ हुनुपर्छ, यो कुरा कन्फर्म हो। हामी त्यसको लागि प्रयत्नशील छौँ र भइरहेको पनि छ। तर उहाँहरूलाई हटाएर बाहिर पठाउने वा बस्ती चाहिँ निराकरण गर्ने भन्ने होइन। तर तपाईँ पशुपतिनाथको मन्दिरको पारिपट्टि, त्यसलाई ब्युटिफुल भन्ने गरिन्छ अहिले, जहाँ पर्यटकहरू बस्छन्, त्यहाँ गएर बस्नुहोस् र तपाईँले मोबाइल तिर्स्याउनुहोस्, क्यामेरा तिर्स्याउनुहोस्। तिर्स्याउँदाखेरि पशुपतिनाथको मन्दिर खिच्न पाउनुहुन्छ आनन्दले। तर त्यसको पृष्ठभूमिमा ब्याकग्राउन्डमा कस्तो बस्ती देख्नुहुन्छ, अव्यवस्थित बस्ती, ज्यादै असरल बस्ती देख्नुहुन्छ, नमिलेको बस्ती देख्नुहुन्छ र फोटो पनि नराम्रो आउँछ, हेर्दा पनि मान्छेको दिमागमा टङ गरिरहेको त्यो विषयले। त्यसैले त्यो बस्ती दत्तुटोल बस्ती, इटाटोल बस्तीलाई चाहिँ कमसेकम व्यवस्थित गर्नुपर्छ र कमसेकम आउटलुकिङमा ऐतिहासिकता झल्कने किसिमको, पौराणिकता झल्कने किसिमको आउटलुकिङ बनाउनुपर्छ। भनेको तपाईँहरूले त्यो बस्तीलाई हटाउने अथवा स्थानीय भन्दा विपरीत कुनै पनि परिमार्जन गर्ने भन्ने योजनामा छैन भन्ने, बस्तीलाई परिमार्जन गर्ने, त्यो बस्तीलाई जुन त्यो नवाली टोल, दत्तुटोल र इटाटोलको बस्ती अनि भण्डारी टोलको बस्तीलाई चाहिँ परिमार्जन गर्ने र लुकिङ स्मार्ट बनाउने भन्ने प्रस्तावना चाहिँ गुरुयोजनामा रहेको छ। अब स्मार्ट लुकिङ बनाउन के गर्नु पर्यो? बाटो ठुलो बनाउनु पर्यो, बाटो चारैतिरबाट हाल्नु पर्यो, हरेक पसलहरू चाहिँ कमसेकम आर्कियोलोजिकल भ्यालुका, स्पिरिचुअल भ्यालुका पसलहरू बनाउनु पर्यो, ताकि त्यो बजार घुम्दा पनि मान्छेमा एक प्रकारको स्पिरिचुअल फिलिङ मात्रै होस्, आध्यात्मिकताको एउटा विकास होस् मान्छेसँग। त्यहाँभित्र मांस मदिरा आदि कुराहरूको बेचबिखन भइरहेको छ, त्यसलाई निराकरण गर्नु पर्यो भन्ने हाम्रो मान्यता अनुसार गुरुयोजनालाई हामीले अगाडि सारेका हौँ। र कतिपय व्यक्तिहरूका घरभित्र त्यहाँका शिवलिङ्गहरू रहेका छन्। शिवलिङ्ग सबैका हुन्,
सबैलाई दर्शनीय बनाउनु पर्दछ। कसैको घरभित्र कुनै शिवलिङ्ग राख्न पाइँदैन भन्ने मान्यता पनि गुरु योजनाले स्थापित गर्दाखेरि यो एक प्रकारको विरोध आएको हो। र उहाँहरू के चाहनुहुन्छ भने कतिपय त्यहाँ स्थानीय जातिहरू हुनुहुन्छ, उहाँहरूले पशुपति क्षेत्रको पशुपति गुठीबाट मैयानी हक कायम गरेर जग्गा लिइसकेपछि अरू थर्ड पर्सनलाई जग्गा बेच्नु भएको छ, आएर आलिसान बिल्डिङ बनाइदिएको छ बाहिरबाट, त्यसको स्वरूप परिवर्तन भइरहेको छ। हामी चाहन्छौँ त्यसको स्वरूप परिवर्तन नहोस्, एउटा मापदण्डभित्र बसेर त्यहाँ घर बनाउने एउटा परिपाटी सुरुवात होस् भनेर गुरु योजनाले किटान गरेको हुनाले यो कुरामा केही विरोध आएको, स्थानीयहरूले अलिकति कुरा बुझ्नु भएको छैन। हामी त्यसको छलफलको क्रममा जारी नै रहेका छौँ। अब हजुरलाई मैले बिचमा छोडेको कि तपाईँ जुन कार्यकारी निर्देशकको रूपमा आइसक्नुभयो यो कोषमा, त्यसपछि तपाईँको कार्यकालमा कस्ता काम भए, यो एउटा जिज्ञासाको पनि विषयवस्तु हुनसक्छ होइन। त्यसपछि अब छोटकरीमा भनिदिनु होला, पशुपति क्षेत्रलाई अझै धेरै आकर्षक र व्यवस्थित बनाउनको लागि के गर्न पर्ला सठिकमा? म आएपछि त्यस्तो ड्रास्टिक चेन्ज त केही पनि भएको छैन। केही गर्न सक्ने अवस्थाहरू हुँदाहुँदै लकडाउन भयो, जसको कारणले हामी आफै मनस्थितिगत रूपमा दिग्भ्रमित भइरहेका छौँ। तपाईँ हामी जहाँ छौँ त्यो पनि दिग्भ्रमित भइरहेको अवस्था नै छ यसै पनि। तर हामी आउने बित्तिकै के गर्यौँ भनेदेखि विशेष गरी महाशिवरात्रि पर्व, जो राष्ट्रिय अन्तर्राष्ट्रिय हिन्दू धर्मावलम्बीहरू आउने पर्वको रूपमा रहेको थियो, त्यो पर्व यस वर्ष ज्यादै व्यवस्थित भयो। हामीले त्यहीँबाट सुरुवात गऱ्यौँ र कुनै पनि किसिमका कम्प्लेनै नहुने भन्ने त केही पनि हुँदैन। तर महाशिवरात्रि पर्वमा यस वर्ष गत वर्षहरूमा जुन प्रकारको कम्प्लेन आउँथ्यो त्यो कम्प्लेन आएन। अर्को कुरा, महाशिवरात्रि पर्वमा हामीले विशेष पूजाहरू पनि बढी नै गराउन सक्षम भयौँ। विशेष पूजाहरूको मात्रा बढी भयो। मात्रा बढी हुँदाखेरि धेरै भक्तहरूले चान्सेस पाउनुभयो भन्न मिल्दछ। र हामी आउने बित्तिकै विशेष पूजा बढी व्यवस्थित भएको छ। नित्य नैमित्तिक पूजा त यसै चलिरहेको छ। र पशुपति क्षेत्र वरिपरिको सरसफाइमा हामीले बढी ध्यान दिएका छौँ र सरसफाइमा सकेसम्म चुस्तता ल्याउने कोसिस गऱ्यौँ र गरि नै रहनेछौँ। र अब हाम्रो योजना के छ भनेदेखि पशुपति क्षेत्र असुरक्षित क्षेत्रको रूपमा रहेको छ। जति पनि असहाय अनाथहरू त्यही क्षेत्रमा बस्नुहुन्छ, भगवान्कै भक्तको रूपमा बस्नुहुन्छ। त्योभन्दा बाहेक कतिपय त्यो अब एक प्रकारले हामीले गलत शब्द प्रयोग गर्छौँ नि, कोही पनि नभएका आमाबाबुहरू नभएका मान्छेहरू त्यति असलल्ल बसेर त्यो क्षेत्रलाई अलि बढी विरूप बनाइरहेको स्थिति रहेको छ। हामी चाहन्छौँ उहाँहरूलाई व्यवस्थित रूपमा अगाडि लैजानुपर्छ, माग्ने रहित क्षेत्र बनाउनुपर्छ। त्यसलाई माग्नेहरूलाई हामीले मानव सेवा आश्रममा व्यवस्थान गरेका छौँ। उहाँहरू त्यहाँ बस्नुहुन्न, त्यहाँ फोहोरफार गर्नुहुन्न। कोही पर्वको बेलामा आएर मागेर फेरि जाने एउटा पद्धति बनाएका छौँ। यो पुरोहित त्यहीँ गर्ने कर्मकाण्डीय कामहरू गर्नेहरूलाई बागमती पारी व्यवस्थापन गरेका छौँ र घाट सेवालाई अलि बढी बृहत्तर बनाउने योजनामा रहेका छौँ। घाट सेवामा अहिले सामान्यतया 24 घण्टामा 24 घण्टा टोटल घाट चलिरहनु पर्ने कन्डिसन आएको छ। काठमाडौँ वरिपरिका विभिन्न जिल्लाहरूबाट पनि यही सबहरू लिएर आउने स्थिति रहेको हुनाले घाट क्षेत्र हाम्रो सानो भएको छ। त्यसलाई केही विस्तार गर्नुपर्ने कन्डिसन रहेको छ। त्यसमा हामीलाई स्थानीयको सपोर्ट चाहिएको छ। हामी चाहन्छौँ पशुपति एरिया अहिले कम्तीमा चलिरहेको जति एरिया छ त्यो एरिया चाबेलभन्दा तलको सडक, यता गौरीघाट झर्ने सडकभन्दा अगाडिपट्टि गुहेश्वरीभित्रको एरिया र एयरपोर्टको जङ्गलको एरिया र अनि यो गौशालाबाट एयरपोर्ट निस्किने बाटोबाट यतापट्टिको एरिया चाहिँ सुरक्षित रूपमा एक प्रकारले घेराबार गर्न सकियो भनेदेखि स्थानीयहरूको नि सुरक्षा हुन्थ्यो। त्यो क्षेत्रमा नै हामीले सुरक्षा व्यवस्था राम्रोसँग अप्नाउन सक्थ्यौँ भन्ने अवधारणा बनाएर सोही अनुसारको क्रियाकलाप अगाडि बढाएका छौँ र सम्भवतः आउँदो 1-1.5 वर्षभित्रमा हामीले यसलाई एक प्रकारको घेराबार र एक प्रकारको त्यो परिक्रमा पथ, पशुपति एरिया यतिसम्म चाहिँ अहिले घुम्न पाइन्छ भन्ने एउटा परिक्रमा पथको परिकल्पना गरेर बनाउन सक्छौँ र पशुपति दर्शन गरिसकेपछि श्लेषपान्तक जङ्गलदेखि लिएर शिवपुरी बाबा आश्रमदेखि लिएर सबै कुराहरू घुम्न सक्ने एउटा वातावरण चाहिँ बनाउँछौँ र त्यो हामीले करिब करिब काम अगाडि बढाएका पनि छौँ र सम्भवतः आउँदो वर्षभित्रमा ती कुराहरू देखिन्छन्। समय विचारको लागि यहाँलाई धन्यवाद छ। धन्यवाद यहाँलाई पनि। उहाँ हुनुहुन्थ्यो डाक्टर घनश्याम खतिवडा। हामीले उहाँसँग समग्र पशुपति क्षेत्र अब खुल्ला गर्ने सम्भावना कतिको छ कि छैन र यो कोरोना महामारीपछि कस्तो असर गर्यो, यसका सम्भावना र चुनौती, विकासको लागि के गर्न सकिन्छ, यी लगायतका विषयवस्तुमा केन्द्रित रहेर उहाँसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रममा यो कुराकानीलाई यहीँ टुङ्ग्याउँदै अर्को हप्ता यहाँहरूमा आज उपस्थित हुनेछौँ। राधा ढुङ्गाना बिदा चाहन्छु। नमस्कार।